आत्मबन्धु नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन सदा चाहिँ आज पनि कार्यक्रम जागरणमा यो विनोद शर्माको। आज एउटा साधक साधिकालाई काम लाग्दो प्रश्नलाई चर्चाको लागि छानेको छु। यस्तै प्रश्न विगतमा पनि आएको थियो, तर यसलाई अलिक फरक दृष्टिकोणबाट चर्चा गर्न मन लाग्यो। प्रश्न हो, आदरणीय दाजु, दीक्षित साधक र दीक्षा नपाएको साधकमा के भिन्नता छ? असाध्यै महत्त्वपूर्ण लाग्छ मलाई यो प्रश्न। प्रिय प्रश्नकर्ता मित्र, साधना एउटा यात्रा पथ हो, अनन्त र अज्ञातको यात्रा। प्रारब्धवश थोरै साहसीहरूलाई मात्र यो यात्रामा अभिरुचि जाग्दछ। यस किसिमको यात्रा दुई प्रकारका हुन्छन् मित्र। एउटा बहिर यात्रा, बाहिरको मात्र यात्रा, जसलाई संसार भनिन्छ। अर्को अन्तर्यात्रा, भित्रतिरको यात्रा, जसलाई अध्यात्म भनिन्छ। 90% मानिस बहिर यात्रामा उर्मलिरहेका छन्, बाँकी 10% अन्तर्यात्राको लागि उत्सुक हुन्छन्। ती 10% मध्ये 1%ले मात्र यात्रालाई निरन्तरता दिन सक्षम हुन्छन्। 9% आउँछन् जान्छन्, आना जाना लगा रहता, कोही आएगा कोही जाएगा। यो अध्यात्मको अनन्त यात्रामा मित्र, एउटा सद्गुरुलाई श्रद्धा गर्दै, उसको दौराको फेर थामेर, उसको हात समातेर हिँड्ने साहस जुन साधक वा साधिकाले गर्दछ, त्यसलाई दीक्षित साधक भनिन्छ। मात्र जिज्ञासा र कौतूहलतामा कहिले यो गुरु कहिले त्यो गुरुको द्वार चाहरिरहनेलाई, त्यस्तो साधकलाई जिज्ञासु साधक भनिन्छ, जसले कुनै एउटा सद्गुरुबाट दीक्षा प्राप्त गरेको हुँदैन। कुनै सद्गुरुसँग दीक्षा लिनु भनेको आफ्नो जीवनको सम्पूर्ण भार उसको चरणमा अर्पण गरेर आफूलाई निर्भर बनाएर कर्मण्य रहनु, साधनात्मक रहनु हो। यसलाई यसरी बुझाऊ। कुनै नयाँ सहर घुम्न जाँदा पथप्रदर्शक बिना घुमिन्छ भने त्यो साधक हो, तर पथप्रदर्शकको निर्देशनमा हिँडिन्छ भने त्यो दीक्षा प्राप्त साधक हो। अंग्रेजी शब्दलाई खेलाऊ। दीक्षित साधक म्याड हुन्, दिवाना, MAD। कबीरले बाबरी भन्छन्, जो मेडिटेसनमा डुबेका हुन्छन्, अभोइड इन्टोक्सिकेसन, लागु पदार्थ दुर्व्यसनलाई त्यागेका हुन्छन् र डाइटको सन्तुलनमा हुन्छन्, भोजनको सात्विकतामा हुन्छन्। तर साधक नो म्याड हो, म्याड होइन, नो म्याड, अर्थात् यायाबर, घुमन्ते फिरन्ते। आफै हिँड्दा पनि गन्तव्यमा पुगिन्छ होला। जे कृष्णमूर्तिले आफै हिँड्ने कुरामा जोड दिएका छन्, तर धेरै कष्टको बावजुद पुगिन्छ। मार्ग निर्देशक साथमा भए भने मार्ग निर्देशकलाई त्यो बाटोको सम्पूर्ण उतार चढावको जानकारी हुन्छ मित्र। आउँछन् धेरै ओह्राली उकाली, एकनास पाइला चाल्दै जाऊ, लक्ष्यमा पुग्न सजिलो हुँदैन, हतिएको मनलाई सम्हाल्दै जाऊ, यो कुराको अनुभव हुन्छ। अब यहाँ कुरा आउँछ, दीक्षा भनेको के हो? दीक्षित हुनु भनेको कानमा मन्त्र फुकिदिनु, कण्ठी बाँधिदिनु मात्रै हो? होइन मित्र, जिम्मा लिनु हो। शिष्यको सम्पूर्ण जिम्मा आफैले लिनु। सजिलो छैन गुरु हुनु, सरल छैन शिष्य बन्नु। जब गुरु र शिष्यको दुई हृदय एक बनेर धकधक धकधक चल्दछ, प्रेमको धागोमा उनिन्छ, उनीहरूको हृदयको दुखदुखी एक बन्दछ, त्यस्तो नाता त्यो चाहिँ दीक्षा हो। त्यसकारण गुरु ठुलो जिम्मेवारी भएको हुँदा होला सायद शिवपुरी बाबाले कहिल्यै शिष्य बनाउन चाहेनन्। साधना कालको कुरा हो। एकपटक एउटा सद्गुरु मेरो ध्यानमा आउनुभयो। तन्द्राको अवस्था थियो। उहाँले मेरो आज्ञा चक्रमा स्पर्श गरिदिनु भयो। त्यसपछि मैले झलाक झुलुक रिमझिम रिमझिम सप्तरङ्गी इन्द्रधनुष, आनन्द, प्रेम, अद्भुत अनुभूति गरेँ। मलाई लाग्यो
त्यो ध्यानमा म उक्त सद्गुरुबाट दीक्षित भएको थिएँ, उनीबाट स्वीकृत भएको थिएँ। दीक्षाको लागि कुनै औपचारिकता चाहिँदैन मित्र, बस गुरुसँग प्रेम भए पुग्छ, हृदय र आत्माको नाता भए पुग्छ। गुरु र शिष्यको नाता के हो? मलाई लाग्छ सिर्फ प्रेमको नाता हो, सिर्फ हृदयको नाता हो। सुरुमा साधकलाई जीवित गुरुको आवश्यकता पर्छ। प्रष्ट बोलेर इशाराले गाइड गरिदिने सद्गुरुको आवश्यकता पर्छ। जीवित गुरुबाट दीक्षित हुनु हितकर हुन्छ। जसलाई गुरुको कृपा प्राप्त छ उसलाई दीक्षाको पनि अनुकम्पा हुन्छ। गुरुको कृपा तब मात्र प्राप्त हुन्छ मित्र, जब त्यो साधक पूर्ण समर्पित हुन्छ। समर्पण नै दीक्षा हो। कृपा प्राप्त गर्नु छ भने समग्र समर्पण चाहिन्छ। जब समग्र समर्पण जन्मन्छ त्यही नै हो दीक्षाको कृपा। आजकल त कृपा भन्ने जुन शब्द पनि व्यावसायिक बनेको छ। तथाकथित गुरु भन्दछन्, मलाई समोसाको याद आइरहेछ। समोसा खाएको थियौ, खाएको छैनौ? जाऊ 4वटा समोसा किनेर खाऊ, कृपाको वर्षा हुन्छ। 4वटा समोसा एकैचोटि खायो भने त कृपाको होइन, अर्कै थोकको वर्षा हुन सक्छ मित्र। फ्रिजमा कोकोकोला राखेका छैनौ? जाऊ राख, अनि कृपाको वर्षा हुन्छ। कति रुपियाँको पेटी बाँधेका छु? बेल्ट। 500 रुपियाँको पेटी बाँध, कृपाको वर्षा हुन्छ। कालो मनी ब्याग राख, अनि कृपाको वर्षा हुन्छ। हाम्रो लोभी पापी मन पनि मान्छ फेरि त्यो कुरालाई। मिस्टर नटवरलाल भन्दछन्, निर्लोभीलाई त म ठग्न सक्दिनँ, लोभीलाई मात्र ठग्न सक्छु। जसले आफूलाई गुरुको हातमा पूर्णतया छोडिदियो ऊ दीक्षित भयो। अब ऊ भन्छ, म बाँकी रहेन, अब तपाईँ नै हुनुहुन्छ। जे गर्नुहुन्छ गर्नुहोस् गुरुदेव। गुरुप्रति समर्पित हुने बित्तिकै शिष्यको व्यक्तिगत अस्तित्व समाप्त बन्दछ। जसले शीश चढायो ऊ शिष्य। शीश भनेको अहंकार, अध्यात्म भनेको द पाथ अफ द प्रोसेस अफ इगो डिजोल्युसन, अहम विसर्जनको प्रक्रिया। दीक्षामा अब सिर्फ गुरु बाँकी रहन्छन्, शिष्यको अस्तित्व मेटिन्छ। यो कुरालाई बहिरी यात्री सांसारिक मनले बुझ्न सक्दैन मित्र। समर्पण अन्तिम विधि हो। समर्पण एउटा आन्तरिक भावदशा हो। यसको लागि होश, सजगता र साक्षी भावको आवश्यकता पर्दछ। समर्पण आत्यन्तिक विधि हो। सद्गुरुको हातमा सम्पूर्ण रूपले आफूलाई छोडिदिनु यही नै समर्पण हो। एकदम असहाय बनेर गुरुको कृपालाई प्रतीक्षा गर्ने जुन व्यक्ति हो उसलाई कृपाको वर्षा हुन्छ। मास्टर इज द मिरर, गुरु दर्पण हुन्, ऐना हुन्। सूर्यको शोभा किरणबाट, चन्द्रमाको शोभा चाँदनीबाट, वृक्षको शोभा फलफूलबाट भए झैं गुरुको शोभा सत्शिष्यबाट हुने गर्दछ। गुरु सूर्य हुन् भने शिष्य किरण, गुरु चन्दन हुन् भने शिष्य पवन। सत्शिष्य सद्गुरुको प्राप्तिबाट मात्र तृप्त हुने गर्दछ। सद्गुरु पनि सत्शिष्यको प्रतीक्षामा सधैँ रहने गर्दछन्। सद्गुरु र सत्शिष्यको मिलनको जुन घडी हो त्यसलाई नै दीक्षा भनिन्छ। प्रश्नकर्ता मित्र, शर्त होइन है, तर जबसम्म शिष्यमा गुरुप्रति ईश्वर भाव हुँदैन तबसम्म उसको आध्यात्मिक उन्नति हुन सक्दैन। गुरुमा परमात्माको भाव हुने बित्तिकै शिष्यलाई गुरुको प्रत्येक क्रिया लीला जस्तो लाग्छ। शिष्यमा गुरुप्रति जति प्रेम, जति श्रद्धा, जति विश्वास हुन्छ त्यति नै गुरु कृपाको पात्र बन्दछ। सम्झी बुझी गुरु कीजे साधुभाइ, सम्झी बुझी गुरु कीजे। यस्तो परम गुरु छान्दाखेरि खुब सोचेर सम्झेर विचार गरेर बुद्धि पुर्याएर मात्रै छान्नु पर्दछ। गुरुहरूको बजार छ, अन्यलमा पर्न सक्छौँ हामी। सद्गुरु को हो ठम्याउन मुस्किल हुन्छ। त्यसकारण सम्झी बुझी गुरु कीजे साधुभाइ, सम्झी बुझी गुरु कीजे। ईश्वर भाव गुरुमा हुनुपर्छ भनेरै ऋषिमुनिहरू भन्दछन्। गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात परब्रह्म, तस्मै श्री गुरुवे नमः। आज संसारमा गुरुको कमी छैन। किताब पढेर गुरु बनेका छन्,
तीर्थ व्रत गरेर गुरु बनेका छन्। चेलाभन्दा गुरु धेरै छन्। कोही तन्त्र मन्त्रको साधना गर्दैछन्, कोही भैरवको उपासना गर्दैछन्, कोही मन्दिरमा पूजा गर्दैछन्, पाठ गर्दैछन् र पूजापाठको नाममा बलि पनि गर्दैछन्। गढीमाईमा पशु संहार जुन भयो त्यसलाई धर्मको उपाधि दिँदैछन्। उफ, अधर्म चाहिँ के होला? अन्तिम प्रसङ्ग मलाई अनेकौं सत्शिष्यहरूमध्ये एउटा सन्तको याद आउँछ। उनको नाम हो स्वामी एकनाथ। उनी चाहिँ सत्शिष्य हुन् जस्तो लाग्छ। सानैमा टुहुरो भए उनी। हजुर बाबा हजुर आमाले पालेका, तर आध्यात्मिक प्यास एकदम प्रबल थियो उनको। एक दिन आधी रात सब निदाको बेला एकनाथ चुरुक्क उठ्छन्। चकमन्न रात, दसै दिशामा घनघोर चुक घोप्ट्याए झैंको अन्धकार, आकाशमा ताराको टिमटिमाट। निस्के घरबाट पञ्चविकार अष्टपाष्ट रिपुले दनी दन्किरहेको घरबाट निस्के। लड्दै पड्दै, कहिले यता लड्दै कहिले उता लड्दै यात्रा अगाडि जारी राखे। बिहानी पख भयो। एउटा नदीको किनारमा पुगे। यता चाहिँ घरमा बिहानी पख नातिलाई नदेखेर कोलाहल भयो। सारा गाउँ जम्मा भए। उता दुनिया से छूटा नाता, भई हरि मिलन की आशा। घरको याद, घरको पीडा, घरको कष्ट, तर सद्गुरु रूपी वैद्यको शरण। बिहानी पख नदीमा हात मुख धोएर घरतिर फर्के। हृदय भक्कानियो, आँसु बग्यो र मनमने भने, क्षमा गर्नुहोस् हजुर बाबा हजुर आमा, यो अज्ञानीलाई क्षमा गर्नुहोस्। उभिरहेको ठाउँमा अचानक एउटा घोडचढी आइपुग्यो। बाबु कहाँ जाने? के सोचेर बसिरहेको? गुरु महाराजको चरणमा अलिअलि घर र अलिअलि गुरु महाराजको बारेमा सोचिरहेको। को हुन् नि तिम्रा गुरु जसले तिमी जस्ता सत्शिष्य पायो? उनी भन्दछन्, देवगढका दिवान पण्डित जनार्दन स्वामी। यति भनेर नतमस्तक भए एकनाथ मानव गुरु अगाडि उभिनु भएको छ। प्रेमित्र, लामो कथा छ, मैले छुट्याउन चाहे। देखेका छौ गुरुलाई? छैन, तर हाम्रो जन्म जन्मान्तरको नाता हो। तपाईले देख्नु भएको छ? कहिलेकाहीँ झलक झुलुक देखेको छु तिम्रो गुरुलाई। आगन्तुकको मुस्कानयुक्त वचन। धन्य धन्य तपाईको जीवन आगन्तुक। यति वार्तालापपछि घोडचढी आफ्नो बाटो लागे। एकनाथ सोध्दै खोज्दै जनार्दन पन्तको घर पुगे। कुनामा कुरेर बसे। गुरु काममा व्यस्त थिए, दखल दिन चाहेनन्। काम सकेर गुरुले शिष्यलाई पुलुक्क हेरे। एकनाथ जसङ्ग झस्किए। उफ, यो के अचम्म! हे प्रभु, आफूलाई किन लुकाएको? गुरु त त्यही व्यक्ति रहेछन् जसले नदीको किनारमा घोडचढीको रूपमा दर्शन दिएका थिए। गुरुले भने, मैले त कसैलाई पनि शिष्य बनाएको छैन, दीक्षा दिएकै छैन। कसरी तिमी मेरो शिष्य भयो? गुरुदेव, हजुरलाई थाहा छ दीक्षाको घटना घटिसकेको छ। मेरो प्रभु भन्दै गुरुको चरणमा अश्रु फूल चढाउँदै अश्रुधाराले गुरुचरणको प्रक्षालन गरे। अझलाई त नै प्रेमित्र, गुरु शिष्य दीक्षा साधकको सम्बन्धमा हृदयको भावलाई शब्दद्वारा सम्प्रेषित गर्न एकदम गाह्रो छ। प्रेमित्र, गुरु शिष्य दीक्षा अनि साधकको सम्बन्धमा हृदयको भावलाई शब्दद्वारा सम्प्रेषित गर्न एकदम गाह्रो छ। सुन्दा सुन्दै पात्र छ शिष्य भने उसको हृदयले कुरो बुझ्छ। अपात्रको लागि जति पानी खन्याए पनि ओभानोको ओभानै हुन्छ। आजको लागि तपाईका आफ्नो कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।